हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। हामी चाहिँ ग्रेड 11 को बिजनेस म्याथमेटिक्सको न्यू सिलेबस अनुसार प्रत्येक च्याप्टरको एकदम इम्पोर्टेन्ट कन्सेप्टको क्वेसन्सहरू डिस्कसन गरिरहेका छौँ र आज पनि त्यस्तै इम्पोर्टेन्ट भिडियोजहरू हामीले लिएर आएका छौँ। आज चाहिँ हामी युनिट 1 अल्जेब्राको जुन हाम्रो च्याप्टर 2 छ लिनियर इक्वेसन्स त्यसको पार्ट 2 भिडियो लिएर आएको छौँ र यसमा हामीले चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू जुन तपाईँले बोर्डमा देख्न सक्नुहुन्छ 4 वटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ। अब यो च्याप्टरको यो पार्टमा हामीले के बारे डिस्कसन गर्छौँ त भन्दाखेरि कस्तो क्वेसन्सहरू आउँछ भन्दा डिमान्ड फङ्सनसँग रिलेटेड, सप्लाई फङ्सन, ब्रेक इभन पोइन्ट, एक्सेस अफ डिमान्ड, एक्सेस अफ सप्लाईसँग रिलेटेड केही कुराहरू यहाँनिर आउन जान्छ है त। अब यसको बारेमा हामीले राम्रोसँगले अध्ययन गर्नुपर्छ र एकदम महत्त्वपूर्ण क्वेसन्सहरू छ। यहाँबाट तपाईँलाई सर्ट क्वेसन्स साथसाथै लङ क्वेसन्स र एमसिक्यू क्वेसन्सहरू पनि आउँछ है त। ल स्टार्ट गरौँ। सबैभन्दा सुरुमा यहाँनिर हामीले दिएको टर्म्सहरू सम्बन्धी बुझ्न जरुरी छ के कुराहरू दिएको छ भन्ने कुराहरू। अब डिमान्ड फङ्सनले डिमान्डको कुरा दिन्छ। सामान्यतः डिमान्ड फङ्सनलाई P इक्वल्स टु A माइनस BQ लेखिन्छ, जहाँनिर P भनेको प्राइस भयो, PQ भनेको क्वान्टिटी भयो। क्वान्टिटी बढ्दाखेरि अथवा प्राइस बढ्दाखेरि के हुन्छ त डिमान्ड घट्न जान्छ। ठिक छ, प्राइस बढ्यो डिमान्ड घट्यो, प्राइस घट्यो डिमान्ड बढ्यो, त्यस्तो खालको रिलेसन हुन्छ। सप्लाई फङ्सन भनेको P इक्वल्स टु A प्लस BQ हुन जान्छ, मतलब क्वान्टिटी बढ्यो अथवा हाम्रो के हुन गयो त प्राइस बढ्यो भने सप्लाई बढ्छ, प्राइस घट्यो भने सप्लाई घट्छ, हो यस्तो हुन जान्छ। अब ब्रेक इभन पोइन्ट भन्दा अगाडि हामीले एक्सेस अफ डिमान्डको बारेमा अध्ययन गरौँ। यदि हाम्रो यहाँनिर एक्सेस अफ डिमान्डले नै के भनिरहेछ, सप्लाई भन्दा डिमान्ड बढ्यो। ठिक छ, सप्लाई भन्दा चाहिँ के छ, डिमान्ड धेरै छ भनौँ न। जति सप्लाई भइरहेछ, सपोज गरौँ हामीलाई चाउचाउ 1000 के चाहिएको छ, कार्टुन चाहिएको छ। ठिक छ, 1000 कार्टुन चाहिएको छ, तर सप्लाई कति भइरहेछ, 500 कार्टुन मात्रै भइरहेछ भने त्यो के हुन गयो, एक्सेस अफ डिमान्ड हुन गयो। यसलाई अर्को भाषामा के भनिन्छ त, यसलाई अर्को भाषामा भनिन्छ स्क्यार्सिटी अफ गुड्स भनिन्छ। किनभने हामीले के छ त डिमान्ड धेरै छ नि, सप्लाई भन्दा धेरै चाहिएको छ तर सप्लाई थोरै छ। ओके, एक्सेस अफ सप्लाई भनेको कस्तो छ त, हामीलाई मार्केटमा 1000 कार्टुन चाउचाउ भए पुग्छ, तर 1500 कार्टुन चाउचाउ चाहिँ के भइरहेछ त बजारमा आइरहेको छ। यो भनेको के हुन जान्छ, एक्सेस अफ सप्लाई हुन जान्छ। अर्को तरिकाले यसलाई के पनि भनिन्छ, सरप्लस अफ गुड्स भनेर पनि भनिन्छ, सरप्लस अफ गुड्स भनिन्छ। अब क्वेसन सोध्दाखेरि तपाईँलाई एक्सेस अफ डिमान्ड भनेर पनि दिन सक्छ अथवा स्कार्सिटी अफ गुड्स, त्यसैगरी एक्सेस अफ सप्लाई नभनेर सरप्लस अफ गुड्स भनेर पनि भन्न सक्छ। हो, यसलाई यसरी चिन्नु पर्यो। र फाइनली जुन हाम्रो ब्रेक इभन पोइन्ट छ, त्यहाँनिर ब्रेक इभन पोइन्ट भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू यहाँबाट आउँछ। क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड एउटै नै हुन जान्छ, क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड पनि एउटै नै हुन जान्छ। ओके, यति कुराहरू हामीलाई चाहिँ क्वेसन सल्भ गर्न चाहिन्छ। सुरुमा यसलाई ठ्याक्कै स्क्रिनसट गरेर राख्नुहोस् अथवा आफ्नो कपीमा राख्नुहोस् है त। अब हामी क्वेसन नम्बर 1 बाट सुरु गर्छौँ र हाम्रो क्वेसन नम्बर 4 तपाईँहरूलाई थाहा नै छ, जहिले पनि महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसैले भिडियो एन्डसम्म हेर्नु होला ताकि सबै कुराहरू चाहिँ तपाईँले राम्रोसँगले बुझ्नुहोस् र प्रत्येक कुराहरूको कन्सेप्ट पनि हामी यहाँनिर दिँदै पनि जान्छौँ है त। प्रत्येक कुराको कन्सेप्टहरू यहाँबाट दिँदै जान्छौँ, पछि मोर कन्सेप्ट स्टडी गर्छौँ। ओके, 1 नम्बर क्वेसनमा जाउँ हामी। क्वेसनले के भनेको छ, कम्पिटिटिभ मार्केट एज अ डिमान्ड फङ्सन P इक्वल्स टु 280 माइनस 3Q एन्ड सप्लाई फङ्सन एज P इक्वल्स टु 40 प्लस 2Q, फाइन्ड इक्विलिब्रियम भ्यालुज अफ P एन्ड Q भनेको छ। क्यालकुलेट द एक्सेस सप्लाई, क्यालकुलेट द एक्सेस डिमान्ड भनेर भनेको छ। ओके, एकदमै सिम्पल क्वेसन तर महत्त्वपूर्ण प्रश्न। यसको सोलुसन हेरौँ। सुरुमा हामीले के गरौँ, गिभन लेखौँ। गिभन डिमान्ड फङ्सन, गिभन डिमान्ड फङ्सन भनेको कति छ त, P इक्वल्स टु 280 माइनस Q छ होइन, सरी 3Q छ, यहाँनिर माइनस 3Q छ। दोस्रो कुरा के दिएको छ, गिभन हाम्रो सप्लाई फङ्सन, हाम्रो दोस्रो सप्लाई फङ्सन यहाँनिर दिएको छ। यहाँनिर के छ त, P इक्वल्स टु 40 प्लस 2Q भनेर दिएको छ यहाँनिर। अब पहिलो क्वेसनले के सोधिरहेछ, फाइन्ड इक्विलिब्रियम भ्यालुज अफ P एन्ड Q भनिरहेको छ।
इक्विलिब्रियम भ्यालुज अफ पी एन्ड क्यू हामीले निकाल्नु पर्यो। अब हामीले अघि डिमान्ड फङ्सन, सप्लाई फङ्सन र इक्विलिब्रियम भ्यालुज, जेनरली इक्विलिब्रियम भ्यालुज भनेको चाहिँ ब्रेक इभन पोइन्ट सोधिरहेको छ। इक्विलिब्रियम भ्यालुज भनेको के हो? ब्रेक इभन पोइन्ट हो। त्यो कुराबाट पी एन्ड क्यूको भ्यालुज हामीले निकाल्नु पर्ने हुन्छ। र ब्रेक इभन पोइन्ट हामीले के पढाएको थियौँ त? क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइडको भ्यालु इक्वल हुन्छ, त्यो कुरा हामीले स्टडी गराएको थियौँ। अब त्यो अनुसार पी र क्यूको भ्यालुज हामीले निकाल्नु पर्यो यहाँनिर। ओके, अब जेनरली डिमान्ड फङ्सनबाट यहाँनिर के आउँछ त? यो भनेको हाम्रो क्वान्टिटी डिमान्डेड, यो भनेको हाम्रो क्वान्टिटी सप्लाइड भनेर आउँछ। ठिक छ, यतापट्टि मैले यतापट्टि यो पीडी लेख्न पाएँ, यतापट्टि मैले पीएस लेख्न पाएँ है त, यति मैले लेख्न पाएँ। अब जेनरली यसलाई मैले यसरी पनि लेख्न सक्छु, यसलाई मैले क्यूडी इक्वल्स टु 280 माइनस पीडी डिभाइडेड बाई कति हुन जान्छ त? 3 हुन जान्छ। त्यसै गरी यसलाई मैले कसरी लेख्न सक्छु? क्यूएस भनेको पीएस माइनस 40 डिभाइडेड बाई 2, यो लेखेँ मैले। ठिक छ, यसमा त केही समस्या छैन। अब जेनरली के हुन जान्छ? क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड यदि इक्वल भयो भने के हुन जान्छ होला त भन्ने कुरा हो। अहिलेको लागि हामीले के गर्न सकिन्छ भने यसलाई यसरी लेख्दिउँ है, यसलाई यसरी लेख्यौँ, यसलाई यसरी लेख्यौँ भने यो भ्यालुज पनि काटिने गयो है, यो यति हुन गयो। अब एट इक्विलिब्रियम पोइन्ट 1 नम्बर लेखौँ, एट इक्विलिब्रियम के हुन जान्छ त? क्वान्टिटी डिमान्डेड इक्वल्स टु क्वान्टिटी सप्लाइड हुन जान्छ। क्वान्टिटी डिमान्डेड इक्वल्स टु क्वान्टिटी सप्लाइड हुन जान्छ। ओके, यति कुराहरू क्यालकुलेट गरिसकेपछि अब सिम्पली के लेख्न पाइयो? 280 माइनस पी डिभाइडेड बाई 3 इक्वल्स टु पी माइनस 40 बाई 2 भनेर लेख्यो। क्रस मल्टिप्लाई गरौँ, 2 टाइम्स 280 माइनस पी इक्वल्स टु 3 टाइम्स पी माइनस 40 हुन जान्छ। यो भनेको कति आउन गयो? 2 इन्टु 280 भनेको 0, 6 अनि यहाँनिर 560 माइनस 2p इक्वल्स टु 3p माइनस 120 आउन गयो। और 560 प्लस 120 भनेको 680 हुन्छ, यतापट्टि 5p आयो। देयरफोर p को भ्यालु कति आउन गयो त? 680, यसलाई 5 ले डिभाइड गरौँ, 5 1 इज 5, 5 3 इज 15, 136। p को भ्यालु कति आउन गयो त? 136 आउन गयो। अब 136 आइसकेपछि तपाईले अब के गर्नु पर्यो त? p को भ्यालु त क्याल्कुलेट गर्नुभयो। p को भ्यालु क्याल्कुलेट गरेपछि अब q को भ्यालु चाहियो नि हामीलाई, हैन? अब q को भ्यालु चाहियो। सपोज यसलाई इक्वेसन 1 मान्नुभयो, यसलाई इक्वेसन 2 माने पनि हुन्छ, फरक पर्दैन। पुटिङ p इक्वल्स टु 136 इन इक्वेसन 1 भनेर लेखेँ मैले है। पुटिङ p इक्वल्स टु 136 इन इक्वेसन 1 भने मैले, भनेपछि यहाँनिर q को भ्यालु कति आउँछ? 280 माइनस 136 डिभाइडेड बाई 3, यो भनेको यहाँ 4 आयो, यहाँ कति भएको छ? 7, यहाँ 44 आउन गयो, डिभाइडेड बाई 3 आउन गयो यहाँनिर है त। अब यति हाम्रो क्वान्टिटी डिमान्डेड यति हुन जान्छ होला त। एकचोटि क्याल्कुलेटरले क्याल्कुलेट गर्नुहोस्, यहाँनिर मिल्न गएन भने क्याल्कुलेटर ठ्याक्कै क्याल्कुलेट गर्ने आइहाल्छ। तपाईँको भ्यालुजहरू राम्रोसँगले चेक गर्नु पर्यो तपाईहरूले हैन। 560 प्लस हाम्रो कति छ? 560 प्लस 120 680 छ। 680 लाई तपाईले कतिले डिभाइड गर्नु? 5 ले डिभाइड गर्नु पर्यो। 680 लाई 5 ले डिभाइड गर्दा 136 आउँछ। त्यसै गरी 280 माइनस 136 गर्दाखेरि तपाईको यहाँनिर मैले गल्ती गरेको छु नि, हेर्नुहोस्, त्यही भएर क्याल्कुलेटर प्रयोग गर्ने। यहाँ 144 आउँछ, यो भनेको 3 4 is 12, 3 8 is 24 भनेर आयो भने चाहिँ क्वान्टिटी कति रहेछ त? 48 रहेछ। अब यहाँनिर तपाईले भ्यालु हाल्नुभयो। सपोज यो दोस्रोमा तपाईले हाल्नु भने कति आउँछ हेर्नुहोस् त? 136 माइनस 40 डिभाइडेड बाई 2 भनेको यहाँबाट पनि 48 आउँछ। त्यही भएर कुनै एउटा लिएर तपाईले ठ्याक्कै भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ। यहाँ 48 आयो, यहाँ 136 आउन गयो है त। यसरी तपाईले यो पहिलो त क्याल्कुलेट गर्नुभयो। अब दोस्रो क्वेसनमा के छ भने क्याल्कुलेट द एक्सेस सप्लाई व्हेन p इक्वल्स टु 160। अब म यहाँ फर्मुला लेखिदिन्छु। एक्सेस सप्लाई क्याल्कुलेट गर्नको लागि सिम्पली तपाईले के गर्नु पर्यो? QS माइनस QD क्याल्कुलेट गर्नु पर्यो। एक्सेस डिमान्ड क्याल्कुलेट गर्न तपाईले के गर्नु पर्यो? QD माइनस QS क्याल्कुलेट गर्नु पर्यो। ठीक छ,
ए नम्बरको 1 नम्बरको तपाईँले एन्सर लेखिसक्नुभयो, पज गरेर एन्सर लेख्नु होला है। र जहिले पनि तपाईँले क्यालकुलेटर चलाउन दिएको छ भने क्यालकुलेटर चलाउन नबिर्सिनु होला। ओके, यो 1 को लेख्नुभयो, पज गरेर लेख्नु होला, मैले मेटाइदिएँ है त। ल अब दोस्रो क्वेसनमा के भनेको छ भने एक्सेस सप्लाई वेन भनेर सोधिरहेको छ। दोस्रो क्वेसनमा हेरौँ। दोस्रो क्वेसनमा यहाँनिर के दिएको छ भने एक्सेस सप्लाई वेन पी इक्वल्स टु 160। अब यहाँनिर सिम्पली वेन पी इक्वल्स टु 160 के गर्न सकिन्छ, क्युडी भनेको कति हुन जान्छ, 280 माइनस 160 डिभाइडेड बाई 2 हुन्छ। यो भनेको कति आउँछ, यहाँ 0 आयो, यहाँ 2 आयो, यहाँ 1 आयो, डिभाइड बाई 2 भनेको 60 आउन गयो। त्यसै गरी क्युएस भनेको के हुन जान्छ त, यहाँनिर 160 माइनस 40, 160 माइनस 40 डिभाइड बाई 2 भनेको सरी यहाँनिर 3 रहेछ है त, यहाँनिर 3 छ, यहाँनिर 3 छ, यो कति आउँछ 40, यहाँनिर 2 छ, यो 120 डिभाइड बाई 2 भनेको कति आउन गयो, 60 आउन गयो। यहाँ 60 आयो नि। अब एक्सेस के गर्नु पर्यो त, तपाईँले एक्सेस सप्लाई क्यालकुलेट गर्नु पर्यो। सिम्पली एक्सेस सप्लाई, एक्सेस सप्लाई भनेको तपाईँको कति हुन जान्छ, एक्सेस सप्लाई भनेको सिम्पली क्युएस माइनस क्युडी भनेको 60 माइनस 40 भनेको कति आउँछ त, 20 आउन जान्छ हो। यति गरेर तपाईँले एक्सेस सप्लाई क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रोमा, यहाँ दोस्रो पनि गरिदिउँ। दोस्रोमा एक्सेस डिमान्ड सोधिरहेको छ, त्यसैले वेन पी इक्वल्स टु 130 यहाँनिर अब क्युडी क्यालकुलेट गर्नु। क्युडी भनेको कति हुन जान्छ, 280 माइनस 130 डिभाइड बाई 3 भनेको यो भनेको कति आउँछ, 150 डिभाइड बाई 3 भनेको 50 आउन गयो। त्यसै गरी क्युएस भनेको कति आउँछ त, 130 माइनस 40 डिभाइड बाई 2 यो भनेको कति आउँछ त, यहाँनिर सिम्पली क्यालकुलेट हुन्छ 90 डिभाइड बाई 2 भनेको 45 आउन गयो। अब यहाँनिर एक्सेस डिमान्ड, एक्सेस डिमान्ड, एक्सेस डिमान्ड भनेको कति आउँछ त, क्युडी माइनस क्युएस हुन जान्छ। यो भनेको कति आयो, 50 माइनस 45 भनेको 5। यो चाहिँ तपाईँको के हुने भयो त, एक्सेस डिमान्ड हुने भयो। यसरी तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है त। सिम्पल क्यालकुलेसन छ, सिम्पली गर्ने है त। र यहाँनिर सुरुमै तपाईँले क्युडी क्युएस मिलाएर लेख्दा पनि केही फरक पर्दैन। तपाईँले यहाँनिर क्युडी क्युएस लेखेर गर्नुभयो भने नो प्रब्लम, केही हुँदैन है त। क्युडी र क्युएस नलेखी गर्दा पनि फरक चाहिँ पर्दैन, बट हामीले बुझाउनको लागि यो लेख्दाखेरि अझै बेटर हुन जान्छ। तपाईँले के लेख्न सक्नुहुन्छ, लेट क्यु इन डिमान्ड फङ्सन बी क्युडी र लेट क्यु इन सप्लाई फङ्सन बी क्युएस भनेर लेख्दाखेरि अझै बेटर, एउटा लाइन थपिदिने। त्यसै गरी यहाँनिर अन्तिममा कन्क्लुजनमा देयरफोर एक्सेस सप्लाई इज 20 अथवा सिम्पली तपाईँले के भन्न सक्नुहुन्छ, मा सरप्लस अफ गुड्स इज 20 भनेर लेखिदिने। त्यसै गरी स्कार्सिटी अफ गुड्स इज 5। यसरी लेख्नु भयो भने बेस्ट एन्सर हुन्छ, तपाईँले फुल मार्क्स गेन गर्न सक्नुहुन्छ। ल यो कुरालाई एक्चुअली तपाईँले लेख्नुहोस्, भिडियो पज गर्नुहोस् र यो कुरालाई लेख्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, बुझ्नु भएन भने रिमाइन्ड गर्नु होला। ओके, ल मैले यो मेटाइदिएँ है त। अब तपाईँहरू जानुहोस् 2 नम्बरको क्वेसन, जुन सबैभन्दा तल छ। त्यो 2 नम्बरको क्वेसन हेर्नुहोस् त के भनिरहेछ, गिभन टीआर इक्वल्स टू, गिभन टीआर को भ्यालु कति दिएको छ, 4Q भनेर दिएको छ र टीसी को भ्यालु 80 प्लस 2Q भनेर दिएको छ। अब सोधिरहेछ क्यालकुलेट, के सोधिरहेछ, ब्रेक इभन पोइन्ट अल्जेब्रिकली एन्ड ग्राफिकल्ली अल्सो क्यालकुलेट टीआर एन्ड टीसी एट दैट पोइन्ट। अब यहाँनिर सुरुमा म लेखिदिन्छु अनि त्यसपछि म तपाईहरुलाई बुझाउँछु है त। सुरुमा 2 नम्बरको सोलुसनमा के गर्नु पर्यो त, सिम्पली टीआर भनेको के हो, टोटल रेभिन्यू। अब यहीँनिर लेखिदिउँ, टीआर भनेको के छ, 4Q छ। त्यसै गरी टीसी टोटल कस्ट भनेको के छ, 80 प्लस 2Q छ। हामीले अगाडिको भिडियोजहरुमा टोटल रेभिन्यू, टोटल कस्ट यो सबै कुरा गरिसकेका छौं र तपाईले अगाडि नै यसको बारेमा पढिसकेको हुनुपर्छ। त्यही भएर हेर्नु न, म फेरि एकचोटी भनिदिन्छु। टोटल रेभिन्यू भनेको चाहिँ कस्तो हुन जान्छ भने, हामीले जुन सामान बनायौं त्यो सामान बनाएर बेचिसकेपछि चाहिँ कति पैसा आयो त, त्यो टोटल रेभिन्यू हो। टोटल कस्ट भनेको त्यो सामान बनाउनको लागि कति कस्ट लाग्यो, एउटा हुन्छ फिक्स्ड कस्ट, अर्को हुन्छ भेरिएबल कस्ट। फिक्स्ड कस्टमा मेसिनको कस्टहरु हैन, त्यो लेबरको कस्टहरु आउँछ। त्यसैगरी यतापटि भेरिएबल कस्टमा चाहिँ अब त्यो गुड्स बनाउनको लागि के कुराहरु आयो त्यो अन्तर्गत कुराहरु आउन जान्छ है त। त्यो प्रत्येक कतिवटा गुड्स बन्यो टाइम्स त्यो गुड्स बनाउन लागेको प्राइस हो, त्यो हुन यो जोडिन जान्छ।
अब क्याल्कुलेट ब्रेक इभन पोइन्ट अल्जेब्रिकली एन्ड ग्राफिकल्ली भनेको छ भने सुरुमा के गर्नु पर्यो, ब्रेक इभन पोइन्ट क्याल्कुलेट गर्नु पर्यो र टिआर एन्ड टिसी एट द्याट पोइन्ट भनेको छ। अब सुरुमा ब्रेक इभन पोइन्ट क्याल्कुलेट गरौँ। कसरी क्याल्कुलेट गर्न सकिन्छ होला त यहाँनिर? अब सिम्पली हामीलाई के थाहा छ भने क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड इक्वल हुनु पर्यो। अर्को तरिकाले ब्रेक इभन पोइन्टलाई डिफाइन गर्दाखेरि जति पैसा बनाउन लाग्यो त्यति नै बेच्यौँ र त्यति नै पैसा आयो, हाम्रो टोटल कस्ट र टोटल रेभिन्यू चाहिँ इक्वल हुन गयो भने पनि त्यो ब्रेक इभन पोइन्ट हुन जान्छ। ओके, अब यहाँनिर सिम्पली के गर्न सक्यो त, नाउ अल्जेब्रिकल्ली लेख्ने, अल्जेब्रिकल्ली यहाँनिर ब्रेक इभन पोइन्ट भनेको के हुन जान्छ, टिआर इक्वल्स टु टिसी हुन जान्छ। यहाँनिर 4Q इक्वल्स टु 80 प्लस 2Q छ। यहाँबाट कति आउन गयो, और 2Q भनेको 80 आउन गयो, देयरफोर Q भनेको चाहिँ 40 आउन गयो। यो 40 मा चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट आउँदो रहेछ। अब ग्राफिकल्ली गर्दाखेरि चाहिँ यसलाई हामीले ग्राफ बनाउनु पर्यो। ग्राफ कसरी बनाउने हेर्नुहोस् है त। अब यहाँनिर तपाईँलाई ग्राफ पेपरको पनि जरुरी चाहिँ पर्छ, बट हामीले विदाउट ग्राफ पनि ट्राई गरौँ है त। मैले यो एन्डतिर बनाएँ, यो एन्डतिर मैले बनाएँ, ल यसरी एउटा लाइन आउन गयो है त। मैले टेन्टेटिभ एउटा ग्राफ बनाइदिन्छु, तपाईँले राम्रोसँगले ग्राफ बनाउनु होला है त। यहाँनिर मैले यसरी अर्को एउटा लाइन तानिदिन्छु, यति अलिकति यतासम्म आओस्, यतासम्म आओस्। ओके, अब यति गरिसकेपछि जेनरली अब हाम्रो फङ्सन यहाँनिर 80 प्लस 2Q भनेर छ, टोटल कस्ट टोटल रेभिन्यू। अब जेनरली प्राइस र क्यूको कुरा हो है, तपाईँले प्राइस र क्यूलाई यताउता सिफ्ट गर्नुभयो भने जेनरली तपाईँको ब्रेक इभन पोइन्टमा चाहिँ नआउनु पर्ने। तपाईँको ब्रेक इभन पोइन्ट क्यूको भ्यालु कति आउनुपर्छ, 40 आउनुपर्छ। ल मैले यतापट्टि क्यू राखिदिएँ र यतापट्टि पी राखिदिएँ है, यतापट्टि क्यू यतापट्टि पी राखिदिएँ। अब जुन हाम्रो टिआर छ, टिआरबाट यदि हामीले दुईटा पोइन्ट चाहियो नि त, एउटा लाइन बनाउनुलाई दुईटा पोइन्ट चाहिन्छ। टिआर इक्वल्स टु के छ त, यहाँ 4Q भनेर छ भनेपछि सपोज टिआर इक्वल्स टु हेरौँ है त, इन टिआर इक्वल्स टु 4Q, यतापट्टि यसलाई पी भनेर राखौँ, द्याट इज पी इक्वल्स टु 4Q भनेर राखेँ। एट के राख्न सकिन्छ, Q इक्वल्स टु 0, P इक्वल्स टु 0 हुन्छ। त्यसै गरी Q इक्वल्स टु 4, P इक्वल्स टु कति हुन जान्छ, 16 हुन जान्छ है। P इक्वल्स टु 16 हुन जान्छ। अब सिम्पली यही लाइन हुन जान्छ, यहाँनिर अब बनाउन सकिन्छ। अर्को एउटा पोइन्ट पनि सपोज गर्न सक्नुहुन्छ, Q इक्वल्स टु 2 मा P इक्वल्स टु 4 हुन्छ भन्ने टाइपको कुराहरू आयो। अब यहाँनिर म यसो पोइन्टहरू राखिदिन्छु, जस्तै Q0 मा यो भ्यालु आउन गयो, Q0 मा यो भ्यालु आउन गयो हैन। त्यसपछि एउटा 2,4 भन्ने छ, जस्तै यहाँनिर 2 यतापट्टि 2 गयो भने यतापट्टि 4 जान्छ। लु सपोज यो पोइन्ट भयो अरे है त, यसरी यो पोइन्ट आउन जान्छ। तपाईँले ग्राफिकली एकदम मजाले बनाउन सक्नुहुन्छ। ल यसलाई म प्लट गरिदिन्छु। यसलाई प्लट गर्दाखेरि यस्तो खालको एउटा लाइन आउन जान्छ यहाँनिर है, ओरिजिनबाटै पास हुने लाइन आउँछ है, आउन चाहिँ ओरिजिनबाटै पास हुने एउटा लाइन आउन जान्छ। ओके, ल यसरी मैले बनाइदिएँ है त। यो हाम्रो लाइन भयो टिआर इक्वल्स टु 4Q को। म अन्तिममा यसको भ्यालुजहरू लेखिदिन्छु है त, ताकि क्लियरली होस्। नेक्स्टमा के छ हाम्रो, टिसी इक्वल्स टु 80 प्लस 2Q छ। इन यहाँनिर सिम्पली तपाईँले टिसी को लेख्न सक्नुहुन्छ, इन टिसी इक्वल्स टु 80 प्लस 2Q, यहाँनिर पी इक्वल्स टु 80 प्लस 2Q भनेर छ। अब सिम्पली तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, एट Q इक्वल्स टु 0, Q इक्वल्स टु 0 मा P को भ्यालु कति हुन जान्छ, 80 हुन जान्छ है। P इक्वल्स टु 0 मा Q को भ्यालु 80 हुन जान्छ। त्यसै गरी यहाँनिर अर्को भ्यालु के छ त, P इक्वल्स टु 0 भयो भने अब जेनरली यो हाम्रो नेगेटिभमा जाने भयो होइन, जेनरली हाम्रो यो यतापट्टि नेगेटिभमा जाने भयो। ओके, सिम्पली मानिदिउँ Q इक्वल्स टु 4 मानिदिउँ। ल Q इक्वल्स टु 4 मानिदिउँ अथवा 40 नै मानिदिउँ। ल Q इक्वल्स टु 40 भयो भने जेनरली P को भ्यालु कति हुन जान्छ, 80 प्लस 80 भनेको 160 हुन जान्छ। अब यो दुईटा पोइन्टहरू हामीसँग छ। सिम्पली एउटा Q इक्वल्स टु 0 हुँदा P को भ्यालु 80 भनेपछि सपोज
यो भ्यालु मान्दियौँ हामी है, अरूभन्दा अलिकति माथि नै छ। क्यु इक्वल्स टु 0 हुँदा पीको भ्यालु 80 भन्छ, 0 र 80 आउन गयो। नेक्स्ट भ्यालु के छ, क्युको भ्यालु 40 हुँदाखेरि, क्युको भ्यालु 40 हुँदाखेरि यो 160 हुन जान्छ है। यो कति हुन जान्छ त, 160 हुन जान्छ। यसलाई अझै माथि तान्नुपर्ने हुन्छ हामीले। ल ठिकै छ, 160 छ भने ल यतापट्टिको एउटा पोइन्ट छ सर्टेन भन्ने मान्नु पर्यो है त। एउटा सर्टेन यतापट्टि पोइन्ट छ भनेर हामीले मान्यौँ भने जेनरली यसलाई जोड्यौँ भने हेर्नुहोस् है त, यसलाई ठ्याक्क यसरी मैले जोडेँ, यहाँनिर जोडेँ। अब जेनरली कस्तो हुन्छ भने तपाईँको यो चाहिँ लाइन चाहिँ यतापट्टि आउन जान्छ क्या, यो लाइन यतापट्टि आउन जान्छ है, यो लाइन यतापट्टि आउँछ। अब यहाँनिर सिम्पली हामीले के गर्न सक्छौँ, यसलाई थोरै एक्सटेन्ड गऱ्यौँ भने है, यसलाई थोरै एक्सटेन्ड गऱ्यौँ भने हामीले यसरी यहाँनिर मैले एक्सटेन्ड गरिदिएँ। यति एक्सटेन्ड गरिसकेपछि जुन यहाँनिर हाम्रो भ्यालु आएको छ, यो भ्यालु भनेको चाहिँ तपाईँको ब्रेक इभन पोइन्ट हुन जान्छ। ठिक छ, यो भ्यालु भनेको तपाईँको के हुन जान्छ, ब्रेक इभन पोइन्ट हुन जान्छ। अब यो भ्यालुमा सिम्पली तपाईँले यतापट्टि एउटा लाइन तान्दिने, के गर्ने त, सिम्पली यतापट्टि एउटा लाइन तान्दिने। लाइन तानेपछि काम हुन्छ। सपोज यसरी तपाईँले एउटा डटेड लाइन तान्दिने है, म तपाईँलाई टेक्निक सिकाइरहेको छु। एउटा डटेड लाइन तान्दिने, कपीमा राम्रोसँगले गर्ने र यतापट्टि पनि तपाईँले एउटा डटेड लाइन तान्न सक्नुहुन्छ है त। यतापट्टि पनि एउटा डटेड लाइन यसरी तान्दिने है। यति गरिसकेपछि यहाँ जुन हाम्रो पोइन्ट आएको छ, यहाँ जुन हाम्रो पोइन्ट आएको छ, यसले ब्रेक इभन पोइन्ट दिन्छ। अब ग्राफको विभिन्न वेहरू हुन्छ हेर्ने, जस्तै जुन यतापट्टिको भ्यालु छ नि हाम्रो, यतापट्टिको भ्यालुले एउटा कुरा दिन्छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्न सक्छौँ। यतापट्टिको भ्यालुजले अर्को भ्यालु दिन्छ। जेनरली यति भ्यालुजले लस दिन्छ, माथिको भ्यालुले प्रफिट दिने काम गर्छ। अब यो पोइन्ट भनेको चाहिँ तपाईँको कति हुन जान्छ भने, यो पोइन्टमा यतापट्टि क्युको भ्यालु 40 छ र यतापट्टि के छ त, पीको भ्यालु कति छ त, 160 छ है त। यो कोअर्डिनेट भनेको कति हुन जान्छ त, 40,160 हुन जान्छ। र अब यो लाइन भनेको कति छ त, टिआर टोटल रेभिन्यू भनेको 4Q छ र यो लाइन भनेको के हो त, टिसी इक्वल्स टु 80 + 2Q भनेर छ। अब तपाईँले यो ग्राफलाई यसरी बनाएर, यस्तो खालको तरिकाले बनाएर यतापट्टि यो टिसीको लाइनलाई यसरी देखाउन सक्नु पनि हुन्छ। अब यो अलिकति माथि एक्सटेन्ड हुन्छ, यहाँबाट यसरी एउटा लाइन जान्छ है त, यो ओरिजिनबाट गएको लाइन यसरी आउँछ खासमा। तर मैले यति पोइन्टसम्म मात्रै बनाएँ किनभने हामीलाई त्यति भयो सफिसियन्ट हुन्छ। र एक्जाममा तपाईँले यसरी देखाए पनि हुन्छ, भ्यालुजहरू चाहिँ यताउति नहोस् तर यसरी देखायो भने पनि जेनरली गर्न सकिन्छ है त। अब यहाँनिर हामीले टिआर र टिसी क्यालकुलेट गर्नु पर्यो भनेपछि टिआर र टिसी एट द्याट पोइन्ट कति हुँदो रहेछ त, सिम्पली यो ग्राफ बनाउने। यो ग्राफ बनाएपछि टिआर भनेको कति हुन्छ, टोटल रेभिन्यू भनेको पनि 4 × 40 भनेको 160 हुन्छ र टिसी भनेको पनि कति हुन्छ, 80 + 2 × 40 भनेको 160 हुन्छ। भने टोटल रेभिन्यू र टोटल कस्ट त्यो पोइन्टमा के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। अब यो कुरा चाहिँ यतापट्टिको कुरा भनेको यो ग्राफको कुरा भयो यहाँसम्म हैन। यो यति तपाईँले यो लाइन यहाँनिर सपोज यति भन्दा माथि के भयो त, हामीले अल्जेब्रिकल्ली क्यालकुलेट गर्यौं हैन, र ग्राफिकल्ली हामीले यहाँनिर टिआर र टिसी त्यो पोइन्टमा टिआर र टिसी क्यालकुलेट गरौँ। आखिर इन्टरसेक्ट भएको छ, टिआर र टिसी भनेको 160 हुन जान्छ। यसरी हामीले 2 नम्बर गर्न सकिन्छ है। यसरी ग्राफिकल्ली बनाएर हामीले सल्भ गर्यौं। ओके, ल तपाईहरुले बुझ्नु भयो होला ग्राफिकल्ली कसरी बनाउने। दुईवटा पोइन्ट झिक्नु पर्यो। मैले यहाँ 3 वटा पोइन्ट झिके, चाहिँ राख्दैन, त्यही पनि मैले झिक्दिएको र दुईवटा पोइन्ट झिकेर यहाँनिर प्लट गर्दिने। टेन्टेटिभली प्लट गर्नु पर्यो, एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन। ओके, ल यो कुरा तपाईले ठ्याक्कै पज गर्ने, लेख्ने। अब नेक्स्ट क्वेशनतिर जाउँ। थर्ड नम्बरको क्वेशन हेर्नुस् त। थर्ड नम्बरको क्वेशनमा हेर्नुस् के भइरहेको छ। यहाँनिर हाम्रो थर्ड नम्बरको क्वेशनमा इन लन्चिङ अ न्यू आइटम, एउटा नयाँ आइटम के भइरहेको छ, लन्च भइरहेको छ। मानौ आइफोन 13 लन्च भइरहेछ अरे हैन, आइफोन 13 लन्च गर्दिउँ न कहिलेकाहीँ। ओके, अब यहाँनिर 3 नम्बरमा के भइरहेछ, इन लन्चिङ अ न्यू आइटम अ म्यानुफ्याक्चरर फाइन्ड्स द फिक्स्ड कस्ट इज ₹3000. In addition, each item production cost is ₹20. The items in market are sold at ₹35 per unit item. If X units of item are produced, determine TC, TR र पाई भनेको छ। Find TC and TR at break even point भनेको छ। अब सिम्पली के भनौँ, इन लन्चिङ अ न्यू आइटम अ म्यानुफ्याक्चरर फाइन्ड्स द फिक्स्ड कस्ट इज 3000। अब सिम्पली यहाँनिर तपाईले सुरुमा के लेख्नु पर्यो, फिक्स्ड कस्ट जे दिएको छ
त्यो इन्फर्मेसनलाई एकदमै राम्रोसँग लेख्ने। फिक्स्ड कस्ट भनेको कति छ, एफसी इक्वल्स टु ₹3000 भनेर छ, फिक्स्ड कस्ट लेख्नुभयो। इन एडिसन इच आइटम प्रोडक्सन कस्ट इज ₹20 भनेको छ। अब युनिट प्रोडक्सन कस्ट भनेको छ, युनिट प्रोडक्सन कस्ट भनेको छ। अब यसलाई मैले पीआई भनेर लेखेँ, यो भनेको कति दिएको छ, ₹20 दिएको छ। द आइटम्स इन मार्केट एट सोल्ड एट ₹35 भनेपछि युनिट मैले के भने त सेलिङ प्राइस भनेर लेखेँ, युनिट सेलिङ प्राइस। यसलाई चाहिँ मैले आउटपुटको पीओ भनेर डिनोट गर्दा, डिनोट जेले गर्दा पनि हुन्छ, फरक पर्दैन है। यो 35 छ। अब एक्स युनिट्स अफ आइटम त प्रोड्युस भएको छ भनेर लेखेकै छ, भने जति आइटम प्रोड्युस भयो त्यो त सेल त अभियसली भइ नै हाल्छ हैन। अब डिटरमाइन टीसी भनेको छ, 1 नम्बरमा सुरुमा के भनेको छ, टोटल कस्ट। टीसी भनेको टोटल कस्ट, सुरुमा टोटल कस्ट भनेको के हुन जान्छ, फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट हुन जान्छ, फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट। फिक्स्ड कस्ट भनेको कति दिएको छ, टीसी लेख्ने, फिक्स्ड कस्ट भनेको कति हुन्छ, 3000 छ, प्लस भेरिएबल कस्ट भनेको के हुन जान्छ, पीआई इन्टु एक्स हुन जान्छ। एउटा युनिटलाई प्रोड्युस गर्न कति प्राइस लाग्छ, इन्टु एक्स। देयरफोर टीसी भनेको कति हुन गयो त, 3000 प्लस 20 एक्स हुन गयो। अब नेक्स्टमा छ टोटल रेभिन्यू, टीआर भनेको टोटल रेभिन्यू। अब टोटल रेभिन्यू भनेको टीआर लेख्न सकिन्छ। यो भनेको के हुन जान्छ, पीओ इन्टु एक्स हुन्छ। यसले के दिइरहेको छ त भन्दाखेरि आउटपुट कतिमा बेच्यो, एउटा आइटमलाई कतिमा बेच्यो इन्टु कतिवटा आइटम प्रोड्युस भएको थियो, यही त हो हैन। अब यहाँनिर हामीले मानेको चाहिँ के हो भने, जेनरली क्वेसनले दिएको छैन, हामीले के मान्यौँ भने जति आइटम प्रोड्युस भयो त्यति सेल भयो भनेर मान्यौँ। तर जहिले यही हुनुपर्छ भन्ने छैन है त, क्वेसनले अलिकति घुमाएर पनि दिन सक्छ। तर यहाँनिर अब केही अरू इन्फर्मेसन छैन, त्यही भएर हामीले जति प्रोड्युस भयो त्यति बेच्यो भनेर मानिन्छ। यहाँनिर के हुन गयो त, यो 35 एक्स हुन गयो, भने टीआर भनेको 35 एक्स हुने भयो। अब पाई भनेको चाहिँ के हो त भन्दा प्रोफिट फंक्सन हो। जेनरली अब प्रोफिट फंक्सनलाई हामीले के गर्यौं त, प्रोफिट फंक्सन। अब प्रोफिट फंक्सन भनेको चाहिँ कसरी भेटिन्छ भने, जेनरली हामीले प्रोफिट कसरी भेट्थ्यौं, हामीले अगाडिको भिडियोमा नि कुरा गरेका छौं। यदि हाम्रो सेलिङ प्राइस चाहिँ कस्ट प्राइस भन्दा ज्यादा भयो भने प्रोफिट आउँछ नि हो। अब हाम्रो टोटल रेभिन्यू चाहिँ टोटल कस्ट भन्दा ज्यादा भयो भनेर हामीले इमेजिन गर्छौं, भने चाहिँ प्रोफिट फंक्सन कसरी भेटिन्छ त, टोटल रेभिन्यू माइनस टोटल कस्ट। यो भनेको कति छ, 35x माइनस 3000 माइनस 20x हुन जान्छ। यो भनेको 15x माइनस 3000 चाहिँ हाम्रो के हुने भयो त, प्रोफिट फंक्सन हुने भयो। अब हेर्नुस् है त, फाइन्ड टीसी एन्ड टीआर एट ब्रेक इभन पोइन्ट भनिरहेको छ। अब यसलाई यो क्वेसनलाई गर्ने दुईटा तरिका छन्। एउटा भनेको तपाईले के गर्न सक्नुहुन्छ त, एउटा गर्ने तरिका भनेको तपाईले टोटल कस्ट इक्वल्स टु टोटल रेभिन्यू गरेर गर्न सक्नुहुन्छ। एउटा तरिका, एउटै आन्सर आउँछ है, टोटल कस्ट इक्वल्स टु टोटल रेभिन्यू गरेर गर्न सक्नुहुन्छ। अर्को, अब हामीलाई के थाहा छ भने ब्रेक इभन पोइन्टमा जति टोटल कस्ट लागेको छ त्यति नै रेभिन्यू छ, भनेपछि लस पनि छैन प्रॉफिट पनि छैन, लस पनि छैन प्रॉफिट पनि छैन। भन्न खोजेको लस पनि जीरो प्रॉफिट पनि जीरो हुन्छ। यसको मतलब हाम्रो ब्रेक इभन पोइन्टमा यो भ्यालु कति हुँदो रहेछ, यो प्रोफिट फंक्सनको भ्यालु जीरो हुँदो रहेछ। अब सिम्पली मैले यहाँ माथि लेखिदिन्छु है त, यहाँनिर 2 नम्बरको क्वेसनमा फाइन्ड टीसी एन्ड टीआर एट ब्रेक इभन पोइन्ट भनेको छ। दोस्रो नम्बरको क्वेसनमा हामीले सिम्पली के लेख्न सक्छौं, एट ब्रेक इभन पोइन्ट, एट ब्रेक इभन पोइन्ट पाई इक्वल्स टु 0। यो इक्वल्स टु 0 भएपछि के हुन जान्छ, सो 15x इक्वल्स टु कति आउँछ, 3000 हुन जान्छ। देयरफोर x इक्वल्स टु 15 2 इज 30, 200 हुने भयो, x को भ्यालु 200 हुने भयो। अब यहाँबाट देयरफोर सो अथवा देयरफोर टोटल कस्ट भेट्नु भनेको छ नि त। टोटल कस्ट भनेको कति हुन्छ, 3000 प्लस 2 इन्टु 200 भनेको 3000 प्लस 400 भनेको ₹3400 आउन गयो। त्यसै गरी टोटल रेभिन्यू भनेको कति हुन जान्छ, 35 इन्टु 200 हो,
35 into 200 35 into 200 भनेको यहाँनिर कति आउन गयो त तपाईको यहाँनिर आउन गयो ₹7,000 भनेर आउन गयो। अब यहाँनिर के भयो होला त यसो हेर्नुस् त यहाँनिर के भयो होला हामीले के कुरामा चुक्यौं होला त कहीँनिर बिग्रेको छ नि यहाँनिर हेर्नुस् है यस्तै कुरामा बिग्रिन्छ। यहाँ 20 छ कि छैन यहाँ 20 भइसकेपछि 4000 हुन्छ र यो कसरी आयो त यो 7000 आउन गयो। अब यहाँ मैले एउटा कुरा तपाईहरुलाई सिकाउन खोजिरहेको छु भर्खरै जुन एन्सर बिग्र्यो नि तपाईले यो एन्सर चेक गर्न सक्नुहुन्छ। हामीलाई के थाहा छ त ब्रेक इभन पोइन्टमा टोटल कस्ट र टोटल रेभिन्यू के आउँछ इक्वल आउँछ नि भनेपछि अब ठ्याक्कै यति मेटाइदिन्छु है त यो मेटाइदिन्छु लेखिसक्नुभयो होला। जेनरली मैले एन्सर बिग्रियो भनेर कसरी थाहा पाए त यहाँनिर भन्दाखेरि मेरो त ब्रेक इभन पोइन्टमा टोटल कस्ट र टोटल रेभिन्यू त इक्वल आउनु पर्छ कि पर्दैन पर्छ नि हो। जब तपाईको भ्यालु इक्वल आएन जहिले आउनै पर्छ ब्रेक इभन पोइन्टमा आउनै पर्छ। आएन भने तपाईले बुझ्नु मैले क्याल्कुलेसनमा कहीँ गल्ती गरेछ भनेपछि त हामीले एन्सर पनि चेक गर्न सक्ने भयो नि त यसरी हैन हो। यो कुरा तपाईले बुझ्नु होला है त। ओके हामीले 3 नम्बरको क्वेशन पनि गरिसक्यौं तपाईले लेखिसक्नु होला भिडियो पज गरेर फेरि रिमाइन्ड गरेर हेर्नु होला। अब हामी जान्छौं 4 नम्बरको सबैभन्दा महत्त्वपूर्ण प्रश्न। अलिकति गाह्रो जस्तो पनि लाग्न सक्छ तर त्यस्तो गाह्रो पनि छैन है। अब यो क्वेशन्स गरेर हामीले अरु सबै कुराहरु पनि बुझ्ने प्रयास गरिसकेका छौं। अब हेरौं है त यो 4 नम्बरमा के छ द डिमान्ड एन्ड सप्लाई फर टु इन्डिपेन्डेन्ट मार्केट्स। दुईटा मार्केट छ ए र बी भन्ने मार्केट छ त्यसको डिमान्ड र सप्लाई छ तर यहाँनिर प्राइस पर युनिट हेर्नुस् त प्राइसको कुरा एउटै छ कि छैन दुईटै मार्केटमा हैन। प्राइसको कुराहरु मिक्स्ड छ दुईटा डिफरेन्ट मार्केटहरुको यहाँनिर काम भइरहेछ दुईटा मार्केटको डिमान्ड सप्लाईको पुरै कुराहरु यहाँनिर दिएको छ। अब यसले सोधिरहेछ फाइन्ड इक्विलिब्रियम प्राइसेस एन्ड क्वान्टिटिज। सिम्पली यसले के भनिरहेछ नि इक्विलिब्रियम प्राइसेस भनेको पीए र पीबी को इक्विलिब्रियममा कति हुन्छ त्यो एउटा सोधिरहेको छ र क्वान्टिटिजको सोधिरहेको छ। अब सिम्पली हामीलाई के थाहा छ भने जब हामी मार्केटमा इक्विलिब्रियमको कुरा गर्छौं एउटा मार्केटको हेर्ने यसको हेर्ने यसको र यसको के हेर्नु पर्यो इक्विलिब्रियम हेर्नु पर्यो। फेरि यता र यता हेर्नु होला नि क्यूडीए र क्यूएसबी हेर्नु भयो भने काम खत्म भयो सक्यो। क्यूडीबी र क्यूएसए हेर्नु भने काम खत्म भयो। एउटा मार्केटको इक्विलिब्रियम भने अर्को मार्केटको अमेरिकाको मार्केटको इक्विलिब्रियम निकाल्नु पर्यो भने तपाईले के नेपालसँग दाँजेर हेर्नुहुन्छ त हुँदैन नि त एउटै मार्केटमा हेर्नुहुन्छ नि त हैन। तर यस्तो कुरा हो कि अमेरिकाको मार्केटको इक्विलिब्रियमले नेपालको मार्केटलाई पनि असर गर्छ। त्यो कुरा चाहिँ यो इक्वेसनले एक तरिकाले बुझाइरहेको छ के त्यहाँको मार्केटले हामीलाई असर गर्छ त्यही भएर यसको प्राइसहरु पनि यहाँनिर इंकित गरिएको छ। ओके अब सिम्पली यहाँनिर सुरुमा के गरौँ भने 4 नम्बरको सोलुसनमा गिवन लेखौं। सुरुमा यहाँनिर गिवन लेखौं यहाँनिर क्यूडीए इक्वल्स टु के छ 82 - 3PA र यसको लागि तपाईले हाम्रो फर्स्ट भिडियो पनि हेर्न जरुरी छ है। फर्स्ट भिडियो पनि हेर्न जरुरी छ नभए सोलुसन आउन सक्दैन। क्यूएसए पार्ट 1 पनि हेर्नु होला -5 + 15PA भनेर छ यसलाई एज अ होल मैले 1 भनेर माने। त्यसैगरी अर्को के छ त यहाँनिर क्यूडीबी इक्वल्स टु 92 + 2PA - 4PB भनेर छ। त्यसैगरी क्यूएसबी इक्वल्स टु -6 + 32PB भनेर छ यसलाई मैले 2 भनेर माने। ओके यति कुरा मान्यो। अब एट इक्विलिब्रियम के हुन जान्छ क्यूडीए इक्वल्स टु क्यूएसए भनेर लेखियो। पहिलो कुरा क्वान्टिटी डिमान्डेड क्वान्टिटी सप्लाइड इक्वल हुन जान्छ। यो भनेको 82 - 3PA यहाँ पीबी छ 82 - 3PA + PB इक्वल्स टु -5 + 15PA भनेर छ हैन यो कुरा छ। अब जेनरली यो भ्यालुजलाई मैले यता ल्याइदिन्छु यो -5 लाई उता लगिदिन्छु है त। जस्तै यहाँ के भयो 82 + 5 भनेको 15PA + 3PA - PB भयो। देयरफोर 18PA - PB भनेको 87 आउन गयो यसलाई इक्वेसन 3 मानौं। त्यसैगरी अगेन यही कुरालाई हामीले गर्छौं यहाँनिर अगेन के हुन जान्छ त क्यूडीबी इक्वल्स टु क्यूएसबी हुन जान्छ। यो भयो नि हैन क्यूडीबी र क्यूएसबी भनेको कति आउँछ त यहाँ 92 + 2PA
minus 4pb equals to minus 6 plus 32 pb हुन गयो। अब यहाँबाट 92 plus 6 equals to 32 pb minus 2 pa plus 4 pb भनेर छ। यहाँनिर कति आउँछ त 32 minus 2 pa plus 36 pb equals to 98 आउन गयो। यसलाई इक्वेसन 4 भनेर मानौं। यति क्याल्कुलेसन तपाईहरुले गर्नुभयो, यो माथिको कुराहरु लेखिसक्नुभयो होला है त। ओके, माथिको कुराहरु अब जेनरली हामीलाई चाहिँदैन, पछि चाहियो भने त्यो इक्वेसनबाट म लेखिहाल्छु है त। यति कुराहरु हामीले लेख्यौं, बिस्तारै म मेटाउँदै जान्छु, टेन्सन नलिनु होला। ल अब हामीले यो दुईटा इक्वेसनलाई सल्भ गर्नु पर्यो भनेपछि हाम्रो फर्स्ट भिडियो चाहियो कि चाहिएन त, लिनियर इक्वेसनको चाहियो है त। ओके, अब यहाँबाट हेरौँ है त। -2pa यो छ। अब सिम्पली कसरी गर्न सकिन्छ होला त भन्दाखेरि यहाँनेरि मैले इन्टु 9 गर्दिए, यहाँनेरि इन्टु 9 गर्दिए भने त योसँग एड गर्न सकिन्छ नि। भनेपछि यहाँनेरि मल्टिप्लाइङ इक्वेसन 4 बाई कति 9 गऱ्यो भने काम पुग्छ बाई 9 एन्ड एडिङ के त एडिङ 3 and 4 एडिङ 3 and 4। अब तपाईले यसलाई क्याल्कुलेटरबाट सल्भ गर्दा पनि हुन्छ, तर यो क्वेशनको माग के छ भने हातैले सल्भ गर्नुपर्ने माग हो है त। क्याल्कुलेटरबाट एन्सर निकालेर पनि तपाईले यसो चेक गर्नुहुन्छ, ओके यति एन्सर चाहिँ आउनु पर्ने हो भनेर तपाईले चेक चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर के हुन जान्छ अब लेखौँ है त। एडिङ 3 and 4 भनेर मैले यहाँनिर लेखेँ। अब सुरुमा यहाँनिर मैले लेखेँ 18pa minus pb equals to 87 छ। यहाँनिर कति आउँछ -18pa अनि 9 into 36 गर्नु पर्यो। अब 9 into 36 ल मैले क्याल्कुलेटरै लिए है त, गल्ती नहोस् भनेर 9 into 36 भनेको 324 pb भनेर आयो इक्वल्स टु 9 into 98 गर्नु पर्यो। 9 into 98 भनेको 882 आयो यहाँनिर। अब यो दुईटा त क्यान्सल भयो, यहाँनिर 323 pb इक्वल्स टु 882 प्लस 87 भनेको तपाईको कति आउन जान्छ 969 भनेर आयो। देयरफोर पीबी भनेको कति आउँछ होला 969 डिवाइडेड बाइ 323 भनेको पीबी भनेको कति आउन गयो त 3 आउन गयो। पीबी भनेको कति आयो 3 आउन गयो नि। त्यसैगरी अब पीए निकाल्ने, पीए कसरी निकाल्ने कुनै एउटा इक्वेसनमा तपाईले पुट गर्न सक्नुहुन्छ। जस्तै म तलकै इक्वेसनमा पुट गरिदिन्छु है त, यति मेटाइदिन्छु ताकि हामीले लेख्न स्पेस होस्। यहाँनेरि यति मेटाइदिए मैले। ओके, पीबी को भ्यालु 3 आयो। अब यहाँनेरि सिम्पली के गर्ने पुटिङ पीबी इक्वल्स टु 3 इन इक्वेसन कति 4 मा पुट गर्यो भने यो 9 यहाँनेरि छैन, -2pa प्लस 36 into 3 इक्वल्स टु 98 भनेर छ। यहाँनेरि के हुन जान्छ 2pa इक्वल्स टु, अब यसलाई यतापट्टि ल्यायो, यसलाई मैले यता ल्याएँ 98 लाई उता भनेपछि यहाँ 18, यहाँनेरि कति आयो 6 3 जा 18, यहाँनेरि 108 माइनस 98 भनेको कति हुन जान्छ त सिम्पली यो भनेको 210 हुन जान्छ हो। यहाँनेरि कति आउँछ त 10 आउँछ। देयरफोर पीए भनेको कति आउन गयो त 5 आउन गयो। भनेपछि हाम्रो पीए र पीबी को भ्यालु कति हुँदो रहेछ इक्विलिब्रियम प्राइजेस हामीले लेख्नु पर्यो। यहाँनेरि सिम्पली यहाँनेरि के लेख्ने त इक्विलिब्रियम प्राइजेस, अथवा यहाँनेरि म लेखिदिन्छु देयरफोर इक्विलिब्रियम प्राइजेस आर पीए इक्वल्स टु रुपिसमा दिएको छ छैन, पीए 5 छ र पीबी इक्वल्स टु 3 छ। म के भन्छु भने क्वेशनहरु चाहिँ अलिकति ख्याल गर्नु होला है। रुपिस दिएको छ, डलर दिएको हुन सक्छ, त्यही अनुसार युनिट लेख्नु होला, किनभने जसले चेक गरिरहेछ पेपर उसको मार्क्स काट्ने ठाउँ हुन्छ क्या फेरि है त। पीए इक्वल्स टु 5, पीबी इक्वल्स टु कति छ त यहाँनेरि 3 भनेर आयो। अब क्वान्टिटिज क्याल्कुलेट गर्नु पर्यो। अब क्याल्कुलेट गर्नु त नाउ क्यूडीए भनेको कति हुन जान्छ सिम्पली 82 माइनस 3 into PA भनेको 3 into 5 प्लस 3 भनेर छ। यो भ्यालु कति आउँछ 85 माइनस 15 भनेको कति आउँछ 70 आउँछ। कति आयो 70 आयो। अब QSA निकालौं। QSA भनेको कति छ -5 प्लस 15 into
पिए भनेको 5 छ, यो भनेको कति आयो 75 माइनस 5 भनेको 70 भनेपछि हाम्रो एन्सर एकदम ठिक छ है। यो दुईटै भ्यालु इक्वल आयो नि, एन्सर ठिक छ। अब अर्को निकालौँ क्युडिबी। क्युडिबी भनेको कति छ त यहाँनिर 92 प्लस 2 इन्टु 15 माइनस 4 इन्टु कति छ 3 छ। यो भनेको कति आयो 92 प्लस 30 माइनस 12 भनेको कति आउँछ 92 माइनस 12 भनेको 80, 80 प्लस 30 भनेको 110। त्यसै गरी क्युएसबी निकालौँ। क्युएसबी भनेको कति छ माइनस 6 प्लस 32 इन्टु 3 भनेको कति आउँछ यहाँनिर 6, 96 माइनस 6, 96 माइनस 6 आउन गयो हो 96, 32 इन्टु पिबी छ, 32 इन्टु पिबी छ भने चाहिँ 96 माइनस 6 भनेको यहाँनिर 90 आउनु गयो। के हामीले केही गल्ती गरेका छौँ त यहाँनिर यसो चेक गर्नुहोस्। अब यहाँनिर तपाईँले एन्सर चेक गर्नु पर्यो कति छ त हेर्नुहोस् है। यहाँनिर 92 छ, त्यसपछि यहाँनिर 2 इन्टु 15 गर्नुभयो, तर अब यहाँ एन्सर थाहा भयो नि, यहाँ त 5 हुनुपर्ने हो। यहाँ 5 भएपछि यहाँ कति हुन्छ यहाँनिर 10 हुन्छ भनेपछि 80 प्लस 10 भनेको 90 आउँछ कि आउँदैन, आउँछ नि। यसरी थाहा भयो कि भएन हो, एन्सर चेक गर्न सक्यो नि भन्छ दुईटै मिल्यो, क्युडी क्युए क्युएससी पनि मिल्यो, क्युडिबी र क्युएसबी पनि मिल्यो। यसरी हामीले राम्रोसँगले हिसाब गर्न सकिन्छ है त। ओके, इक्विलिब्रियम प्राइसेसहरू पनि भेट्नु भयो। मार्केट ए को अब कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ, मार्केट ए को इक्विलिब्रियम क्वान्टिटी भनेको 70 रहेछ र मार्केट बी को इक्विलिब्रियम क्वान्टिटी भनेको 90 रहेछ। यसरी तपाईँले लेख्नुहोस् र यसरी सोलुसन गर्न सकिन्छ है त। अब यति क्वेसनहरू तपाईँले राम्रोसँगले सल्भ गर्नुभयो र मैले भनेको जुन तरिका छ, टेक्निकहरू छ, इरोर थाहा पाउने तरिकाहरू छ, नआत्तिने तरिकाहरू भयो नि त, इरोर थाहा पाइयो नि त। यो क्वेसन त भने त फिक्स्ड मिल्छ नि त। अब हो ल यसरी सल्भ गर्नु पर्यो। मैले दिएको फर्मुला, टिप्स, ट्रिक्सहरू सबै याद गर्ने। ओके ल, आजको लागि मैले यति नै गरेँ। यहाँनिर जुन क्वेसन्सहरू डिस्कसन गऱ्यौँ यही क्वेसन्सहरूबाटै काहीँ भ्यालुजहरू मिलाएर नै क्वेसन्सहरू सोध्छ। त्यसैले यो क्वेसन राम्रोसँग प्र्याक्टिस गर्नु, कन्सेप्ट राम्रोसँग बुझ्नु। नेक्स्ट भिडियोजहरू लिएर म फेरि पनि उपस्थित हुनेछु। अब कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लसहरू सम्बन्धीको कुराहरू छ, नेसनल इन्कम डिटर्मिनेसनको कुराहरू छ, त्यसको भिडियोजहरू लिएर म चाँडै नै उपस्थित हुने नै छु। र कुनै पनि समस्या भयो भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सर मैले यो बुझिनँ भनेर लेख्नुहोस्, हामी तपाईँलाई हेल्प गर्छौँ। अथवा 9849595895 मा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कति 98495 95895 मा सम्पर्क गरेर सर मैले यो बुझिनँ, मलाई यो बुझाइदिनुहोस् भनेर हामीलाई भन्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोहरू लिएर म उपस्थित हुनेछौँ। धन्यवाद।